नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिममा म अरुण आचार्य। हामी क्लास 12 को हेलो अल्केन को पार्टलाई पढ्दै छौं यहाँसम्म र यो टपिकमा आज हामी फिजिकल प्रोपर्टिज अफ हेलो अल्केन र सँगसँगै यसका केमिकल प्रोपर्टिज को बारेमा कुरा गर्नेवाला छौं। टपिकमा फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिज का डिफरेन्ट कुराहरु डिफरेन्ट रिएक्सनहरु राम्रोसँग डिटेलमा स्टडी गर्नेवाला छौं। त्यसको लागि ध्यान दिएर बस्नु होला। कपी कलम लिएर अगाडि बसिहाल्नुस्। हामी सुरु गर्दै छौं फिजिकल प्रोपर्टिज अफ हेलो अल्केन। र यो फिजिकल प्रोपर्टिज को लागि फर्स्ट प्रोपर्टिज आउँछ सोलुबिलिटी। र हेलो अल्केन वाटरसँग सोलुबल छ कि छैन यसको लागि हामीले फर्स्टमा जान्नु पर्छ। वाटरसँग सोलुबल हुनको लागि त्यस्तो मलिक्युल जसले वाटरसँग हाइड्रोजन बोन्डिङ बनाउन सक्छ त्यो मलिक्युल मात्र के हुन सक्छ रे भन्दाखेरि वाटरमा सोलुबल हुन सक्छ। र कुनै पनि मलिक्युल जसले वाटरसँग यच बोन्डिङ बनाउने हो भने त्योसँग युजुअली एफ ओ अथवा एन यो तीनटा मध्ये कुनै एउटा या एटम हुन सक्नुपर्छ है। एफ ओ एन फ्लोरिन अक्सिजन र नाइट्रोजन र अर्गानिक केमिस्ट्रीमा हेरिन्छ भने कहिलेकाहीँ सीएल वाला एटमले पनि के गरिरहेको हुन्छ वाटरसँग यच बोन्डिङ बनाइरहेको हुन्छ। र जस्तो जस्तो मलिक्युलले जुन मलिक्युलले वाटरसँग हाइड्रोजन बोन्डिङ बनाउन सक्छ त्यो मलिक्युलहरु चाहिँ वाटरमा सोलुबल हुने रहेछ। र नर्मल्ली कुरा गर्ने हो भने हेलो अल्केनको प्राय धेरै मेम्बरले वाटरसँग यच बोन्डिङ बनाउन सक्दैन किनकि यो सबै मेम्बरसँग एफ ओ र एन छैन। र युजुअली फ्लोरो अल्केन र कुनै क्लोरो अल्केनले चाहिँ वाटरसँग यच बोन्डिङ बनाएको देखिन्छ तर त्यो पनि लोअर मेम्बरले मात्र जोसँग थोरै नम्बर अफ कार्बन एटम छ अथवा जोसँग थोरै नम्बर अफ हाइड्रोफोबिक पार्ट छ त्यो मलिक्युलले मात्र वाटरसँग यच बोन्डिङ बनाएको देखिन्छ भने नर्मल केसमा हेर्ने हो ओभरअल समराइज गर्ने हो भने युजुअली हेलो अल्केन आर इनसोलुबल इन वाटर भन्न पाइन्छ है। र एक्सेप्सनको लागि एक दुईवटा केस भनेको फ्लोरिनका मलिक्युलहरु र क्लोरिनका मलिक्युलहरुले वाटरसँग के गर्न सक्छ भने यच बोन्डिङ बनाउन सक्छ। वाटरसँग यदि बोन्डिङ नबनाए पनि वाटरसँग सोलुबल नभए पनि जति पनि हेलो अल्केन छ त्यो सबै भनेको चाहिँ नन पोलर सल्भेन्ट अर्गानिक सल्भेन्ट क्लोरोफर्म बेन्जिन योसँग चाहिँ सोलुबल हुन्छ। त्यसैले सोलुबिलिटीको केसलाई फर्स्टमा एनालाइज गर्ने हो भने वाटरसँग सोलुबल छ कि छैन र सेकेन्ड पार्टलाई याद गर्ने हो भने अरु पोलर सल्भेन्ट हैन नन पोलर सल्भेन्टसँग अर्गानिक सल्भेन्टसँग सोलुबल छ कि छैन भन्ने कुरा याद गर्नुस्। यसपछि हाम्रो काम सल्भ भइहाल्छ। र सोलुबिलिटी भन्दा पछाडी नेक्स्ट टपिकमा जान्छौं हामी। अर्को आउँछ बोइलिङ पोइन्ट। यो टपिक हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। हेलो अल्केनको बोइलिङ पोइन्ट कसको धेरै कसको थोरै हुन्छ होला त राम्रोसँग याद गर्नुस्। जुनसुकै मलिक्युल दिए पनि जुनसुकै फंक्सनल ग्रुपको मलिक्युल दिए पनि जुनसुकै सिरिजको मेम्बर दिए पनि बोइलिङ पोइन्टको केस कम्पेयर गर्नु पर्यो भने फर्स्ट नम्बरमा आउँछ यसको मलिकुलर वेट। जो मान्छे मोटो छ र जो मान्छे पातलो छ मोटो मान्छेको वेट बढी हुन्छ पातलो मान्छेको वेट थोरै हुन्छ। यदि मोटो कुरालाई काट्नु पर्यो भने टुक्रा पार्नु पर्यो भने धेरै एनर्जी खर्च गर्नुपर्छ धेरै अमाउन्टमा हामीले के गर्नुपर्छ टुक्रा पारी गर्नुपर्छ भने पातलो मान्छेलाई टुक्रा पार्नको लागि काट्नको लागि थोरै एनर्जी खर्च गरे पुग्छ। मतलब बोइलिङ पोइन्टको पार्टमा गइयो भने पनि फर्स्ट क्राइटेरिया कम्पेयर गर्नुपर्ने भनेको यसको मलिकुलर वेट हुन्छ। जुन मेम्बरको मलिकुलर वेट धेरै छ यसमा धेरै भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन लाग्छ जसले गर्दा दुईटा डिफरेन्ट मेम्बरहरु बीच यसको ब्रेकिङ गर्नको लागि हामीले धेरै अमाउन्ट अफ के गर्नुपर्छ एनर्जी सप्लाई गर्नुपर्छ। त्यसैले जति धेरै मलिकुलर वेट उति धेरै के हुन्छ बोइलिङ पोइन्ट हुन्छ नर्मली कम्पेयर गर्दा। त्यसैले कार्बन नम्बर कन्टिन्युअस बढाउँदै जान्छौ भने एउटा मेम्बरले बनेको कार्बनले बनेको हेलो अल्केन दुईटा कार्बनले बनेको हेलो अल्केन तीनटा कार्बनले बनेको हेलो अल्केन यसमा कम्पेयर गर्छौ भने जति जति कार्बन नम्बर इन्क्रिज हुँदै गयो त्यहाँ उति मलिकुलर वेट इन्क्रिज हुँदै जान्छ। त्यही कारणले गर्दा कन्टिन्युअस रूपमा इन्क्रिजिङ मलिकुलर वेटमा के देखिन्छ रे भन्दा बोइलिङ पोइन्ट पनि इन्क्रिज भएको देखिन्छ।
र यदि मैले आरबिआर, आरआई, आरसिएल र आरएफ मा पनि कम्पेयर गर्छु भने सपोज आरआई, आरसिएल, आरबिआर र आरआई सबैको यदि मोलिकुलर वेट आर को चाहिँ सेम हो भने, आर मिन्स नम्बर अफ कार्बन, सबैमा आर भनेको सेम नम्बर अफ कार्बन हो भने कार्बनको नम्बर सेम भए पनि यसमा हेलोजन चाहिँ डिफ्रेन्ट छ। कुनै ठाउँमा आयोडिन छ, कुनै ठाउँमा क्लोरिन छ, कुनै ठाउँमा ब्रोमिन छ, कहीँ फ्लोरिन होला। अब आर त सेम छ तर आईमा डिफ्रेन्ट आयो, यक्समा डिफ्रेन्ट आयो भने के गर्ने होला भनेर सोध्छौ भने सिम्पल याद गर्नुहोस्, धेरै कुरा सोध्नै पर्दैन। यहाँ पनि हेर्नु होला, यफ को भन्दा सिएल को, सिएल को भन्दा बिआर को, बिआर को भन्दा आई को, आयोडिन को के हुन्छ मोलिकुलर वेट धेरै हुन्छ र जसको धेरै मोलिकुलर वेट उसको बोइलिङ पोइन्ट अटोमेटिक के हुने रहेछ, धेरै हुने रहेछ। त्यही कारणले गर्दाखेरि आरबिआर को भन्दा आरआई को बढी, आरसिएल को भन्दा आरबिआर को बढी, यसमा धेरै के देखिन्छ रे बोइलिङ पोइन्ट देखिन्छ, किनकि यो सबैको इन्क्रिजिङ अर्डरमा के देखिएको छ त भन्दाखेरि मोलिकुलर वेट देखिएको छ। र यो ड्यू टु केले गर्दाखेरि त भन्दाखेरि जति ठुलो साइज उति धेरै फोर्स अफ अट्र्याक्सन हुन्छ मोलिकुलहरुमा र त्यस्तो खालको अट्र्याक्टिभ फोर्सलाई हामी के भन्छौं, भ्यान डर वाल फोर्स अफ अट्र्याक्सन। यहाँसम्म हेर्नु होला। र यदि केही गरी मोलिक्युलको मोलिकुलर वेट त सेम देखियो, त्यहाँ जानुभन्दा अगाडि फर्स्टमा एक दुईवटा एक्जाम्पल हेर्नु होला। क्लोरोइथेनको 1 क्लोरोप्रोपेन र 1 ब्रोमोप्रोपेनमा कसको धेरै बोइलिङ पोइन्ट त, त्यो चेक गर्नको लागि सबैको के चेक गर्नुस्, मोलिकुलर वेट चेक गर्नुस्। क्लोरोइथेनको 64.5 छ, क्लोरोप्रोपेनको 78.5 छ भने ब्रोमोप्रोपेनको 124 हुन्छ मोलिकुलर वेट। र कन्टिन्युअस रूपमा मोलिकुलर वेट बढ्दै जाँदाखेरि यसमा लाग्ने भ्यान डर वाल फोर्स पनि कन्टिन्युअस रूपमा ठूलो सर्फेस एरिया भए पछाडि, ठूलो साइज भए पछाडि इन्क्रिज हुने भयो, धेरै मेम्बर बीच अट्र्याक्सन हुने भयो, जसले गर्दाखेरि अटोमेटिक रूपमा त्यो अट्र्याक्सनलाई ब्रेक गर्नको लागि, त्यो क्लिवेजलाई ब्रेक गर्नको लागि, त्यो बोन्डिङलाई ब्रेक गर्नको लागि हामीले धेरै अमाउन्ट अफ एनर्जी सप्लाई गर्नुपर्छ र त्यही कारणले गर्दा यसको के हुन्छ, बोइलिङ पोइन्ट अटोमेटिक हाई भइरहेको छ। यहाँ हेर्नु होला, क्लोरोइथेनको 13 डिग्री सेन्टिग्रेड छ भने क्लोरोप्रोपेन र ब्रोमोप्रोपेनको हेर्यो भने कन्टिन्युअस रूपमा इन्क्रिज भइरहेको छ। यो सबै केले गर्दाखेरि हो त भन्दाखेरि मोलिकुलर वेट इन्क्रिज भएको कारणले रहेछ र यो सँगसँगै यसको साइज पनि के भइरहेको छ, बढेको कारणले रहेछ भनेर याद गर्नु होला है त। साइज पनि बढ्छ, वेट पनि बढ्छ, अट्र्याक्सन पनि बढ्छ, त्यही कारणले गर्दा बोइलिङ पोइन्ट पनि बढ्ने नै भयो। भने अर्को एउटा नेक्स्ट एक्जाम्पलको पार्टमा तिमीहरू हेर्छौ भने यस्तो खालको मोलिकुललाई कम्पेयर गर्न दियो जसको मोलिकुलर वेट चाहिँ सेम छ तर ब्रान्चिङ देखिन्छ भने, प्राइमरी, सेकेन्डरी, टर्सरीमा जान्छ भने यस्तो केसमा के होला भन्ने क्वेशन आउँछ। जब मोलिकुलमा ब्रान्चिङ आउँछ, मोलिकुलमा ब्रान्चिङ हाँगा फाटिने साथ ठूलो साइजबाट मोलिकुल के हो, सानो साइजमा घट्छ। मोलिकुलमा के हुन्छ, साइज चाहिँ डिक्रिज हुने रहेछ, सर्फेस एरिया घट्ने रहेछ। जति एरिया यसले सुरुमा अकुपाई गरेको थियो यसको ब्रान्चिङ हुने साथ, डिग्रीमा चेन्ज आउने साथ के हुन्छ रे भन्दा मोलिकुलको सर्फेस एरिया कम हुन्छ। जब मोलिकुलको सर्फेस एरिया कम हुन्छ त्यस पछाडि अटोमेटिक रूपमा यसमा लाग्ने भ्यान डर वाल फोर्स अफ अट्र्याक्सन्स त्यो पनि कम देखिन्छ। एरिया कम, सानो साइज, अट्र्याक्सन कम। मोलिकुलर वेट सेम भएर पनि सानो साइज र सर्फेस एरिया कम भएको कारणले गर्दा प्राइमरीको भन्दा सेकेन्डरीको, सेकेन्डरी भन्दा टर्सरीको के हुन्छ त भन्दाखेरि बोइलिङ पोइन्ट कम हुन्छ। सिम्पल लोजिक छ, किनकि टर्सरीको साइज धेरै सानो हुने भयो, यसले थोरै मात्र एरिया अकुपाई गर्ने भयो, सर्फेस एरिया कम हुने साथ यसका मोलिकुलहरु बीच लाग्ने फोर्स अफ अट्र्याक्सन कम हुने भयो र यही कारणले गर्दाखेरि के हुन्छ, यसको बोइलिङ पोइन्ट प्राइमरीको भन्दा कम हुन्छ। हो, प्राइमरीको र टर्सरीको बोइलिङ पोइन्ट यहाँ हेर्यो भने डिफरेन्ट भए पनि यो बोथको मोलिकुलर वेट चाहिँ सेम छ। यहाँ पनि जतिवटा कार्बन छ, यहाँ पनि 4 वटा कार्बन, यहाँ पनि 4 वटा कार्बन छ, यहाँ पनि एउटा बिआर, यहाँ पनि एउटा बिआर छ भने र सबैमा
मलिक्युलमा कार्बन हाइड्रोजन र Br को नम्बर सेम छ, मोलिकुलर वेट सेम छ, तर पनि के भइरहेको छ, यसको बोइलिङ पोइन्टमा चाहिँ धेरै डिफरेन्स देखिरहेको छ। यो सबै केले गर्दा रहेछ, यो सबै साइजले गर्दा हुन्छ भनेर याद गर्नुस् है त। यति भएपछि सायद तिमीहरूले कस्तो कस्तो इफेक्ट देखिन्छ भन्ने कुरा बुझ्नुभयो जस्तो लाग्छ मलाई। यसमा त्यस्तो धेरै कुरा अरू एक्स्ट्रा कुरा बोल्नुपर्ने मैले केही छैन। अब यो भन्दा पछाडि नेक्स्टमा जानु होला। यो कुरा हामीलाई इम्पोर्टेन्ट छ। हेलो अल्केनमा तिमीले चेक गर्छौ भने कार्बन टु हेलोजन एटमको बोन्ड पोलार हुन्छ। नयाँ टर्म आयो, के हो त पोलार भनेको? कार्बन टु हेलोजन एटमको बोन्ड पोलार हुन्छ रे। सिम्पल याद गर्नु होला, कुनै पनि मलिक्युलमा बोन्ड चेक गर्दाखेरि त्यहाँ दुईटा डिफरेन्ट एटम छन्। एउटा एटम पावरफुल छ, एउटा एटम गरिब छ भने त्यो पावरफुल एटमले गरिब एटमलाई के गर्छ? डोमिनेट गर्छ, हेप्छ। त्यहाँबाट भगाउन सक्छ, त्यसलाई लुट्न सक्छ, त्यसलाई दुःख दिन सक्छ, त्यसलाई डोमिनेट गर्न सक्छ। जो पावरफुल एटम छ त्यो पावरफुल एटमले गरिब एटमलाई हेप्ने रहेछ। जब पावरफुल एटमले गरिब एटमलाई हेप्छ, यस्तो केसमा मलिक्युलमा प्लस र माइनस चार्ज क्रिएट हुन्छ। यदि मलिक्युलमा जोडिएको एटमहरूको पावर इक्वल छ भने, बोथ स्ट्रङ छन् भने कसैले कसैलाई हेप्न सक्दैन भाइ बहिनी। हो, यदि म अहिले पावरफुल छु, यहाँ बसेको भाइ विक छ भनेलाई मैले झापड हान्न सक्छु होला, तर यो र यसको र मेरो पावर इक्वल देखियो भने, यो म जतिकै दह्रो देखियो भने यसलाई मैले हान्ने हिम्मतै गर्न सक्दिनँ। त्यही कारणले गर्दाखेरि अनब्यालेन्स पावर देखिन्छ भने यस्तो केसमा डोमिनेटिङ इफेक्ट देखिन्छ, जसले गर्दाखेरि एकापट्टि प्लस र एकापट्टि माइनस चार्ज आउँछ। जुन मलिक्युलको एकापट्टि प्लस एकापट्टि माइनस चार्ज आउँछ त्यस्तो मलिक्युललाई भन्छ पोलार मलिक्युल, र जसको एकापट्टि प्लस एकापट्टि माइनस चार्ज आउँदैन त्यस्तो मलिक्युललाई भनिन्छ नन पोलार मलिक्युल। र हामीले यहाँ हेर्ने हो भने कार्बनदेखि F को यो बोन्डिङ पोलार छ रे, र यो ड्यू टु केले गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी इफेक्ट। किनकि हामीलाई के थाहा छ भन्दा कार्बन भन्दा F मोर इलेक्ट्रोनेगेटिभ एटम हो। केमिस्ट्रीमा धनी ग्रुप, पावरफुल ग्रुप, स्ट्रङ ग्रुप भन्नुको मतलब के बुझ्नु पर्यो त भन्दा जसको इलेक्ट्रोनेगेटिभिटी धेरै छ नि त्यो एटमलाई हामी पावरफुल एटम भन्छौँ। यसले अरू कमजोर एटमलाई डोमिनेट गर्न सक्छ, हेप्न सक्छ। र यहाँ हेलोजनको एटम मोर इलेक्ट्रोनेगेटिभ एटम हो भने यसले कार्बनलाई हेप्ने भयो, डोमिनेट गर्ने भयो, जसले गर्दा कार्बनसँग भएको बोन्डिङ इलेक्ट्रोन्स, यो बोन्डमा युज भएको इलेक्ट्रोन के हुन्छ? अब फ्लोरिनतिर शिफ्टिङ भइदिन्छ, F को नजिक आएर बस्दिन्छ। कार्बनले पनि युज गरेको इलेक्ट्रोन चाहिँ फ्लोरिनले आफूतिर स्लाइटली तान्नै रहेछ, र यो तान्दाखेरि F मा स्लाइटली माइनस चार्ज आउँछ, किनकि यसले अरूसँग भएको इलेक्ट्रोन तान्दैछ, इलेक्ट्रोनलाई गेन गर्दैछ, सो यसमा माइनस चार्ज आउँछ। र कसबाट लुज हुँदैछ, कुन एटमबाट लुज हुँदैछ भन्दाखेरि कार्बनबाट इलेक्ट्रोन स्लाइटली लुज हुन्छ भने यसमा प्लस चार्ज आउँछ। त्यही कारणले गर्दा C प्लस F मा माइनस, र यो प्लस चार्ज र माइनस चार्ज कम्प्लिटली प्लस र कम्प्लिट माइनस आउँदैन, थोरै प्लस थोरै माइनस आउने कारणले गर्दा यसलाई हामी डेल्टा प्लस डेल्टा माइनस अथवा डेल प्लस डेल माइनस भन्छौँ। यो ओइबा तिमीले बुझ्नु होला। र जुन मलिक्युलको एकापट्टि प्लस एकापट्टि माइनस चार्ज आउँछ त्यस्तो खालको मलिक्युललाई हामी युजुअली के भन्छौँ रे भन्दा पोलार मलिक्युल भन्छौँ। तर यदि मैले CH को बोन्डिङ हेर्छु भने कार्बन र H को बोन्डिङमा कोही पनि स्ट्रङ कोही पनि गरिब छैन, यसको पावर लगभग इक्वल छ। किनकि कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 2.5, H को इलेक्ट्रोनेगेटिभिटी भ्यालु 2.1, नियरली इक्वल इलेक्ट्रोनेगेटिभिटी छ भने कार्बनले H लाई डोमिनेट गर्नै सकेन, कार्बनले H को बोन्डिङ इलेक्ट्रोनलाई आफूतिर तान्नै सकेन, र यदि तान्न सक्दैन भने यो बोन्डमा प्लस र माइनस चार्ज आउँदैन। त्यही कारणले गर्दा यो मलिक्युललाई हामी नन पोलार मलिक्युल भन्छौँ। जुन मलिक्युलको एकापट्टि प्लस एकापट्टि माइनस चार्ज आउँदैन त्यस्तो मलिक्युललाई हामी के भन्ने रहेछौँ त भन्दा नन पोलार मलिक्युल। र यो कारणबाट हामी के गर्न सक्छौँ त भन्दा हेलो अल्केनको धेरै मलिक्युलसँग रियाक्सन गर्न सकिन्छ, किनकि यो पोलार मलिक्युल हो। यसलाई आयोनाइज नगरे पनि यसमा पार्शियल प्लस र पार्शियल माइनस चार्ज आउँछ, र यसले
इजिली अरू मलिक्युलसँग रियाक्सन गर्न सक्छ र यसको लागि रियाक्सन गर्नको लागि हामीलाई कि त इलेक्ट्रोफाइल चाहिन्छ कि त न्यूक्लियोफाइल चाहिन्छ। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ ग्रुप, न्यूक्लियोफाइल भनेको न्यूक्लियस लभिङ ग्रुप, जोसँग धेरै अमाउन्ट अफ इलेक्ट्रोन छ अथवा लोन पेयर अफ इलेक्ट्रोन छ अथवा माइनस चार्ज छ। यो सबैलाई हामी इलेक्ट्रोफाइल के न्यूक्लियोफाइल भन्छौँ भने जोसँग इलेक्ट्रोनको संख्या थोरै छ अथवा इलेक्ट्रोन डेफिसिएन्ट सेन्टर छ, जोसँग अक्टेट रुल पनि कम्प्लिट भएको छैन अथवा जोसँग प्लस चार्ज छ, यसलाई हामी इलेक्ट्रोफाइल भन्छौँ। यसले इलेक्ट्रोनलाई लभ गर्छ भने न्यूक्लियोफाइलले न्यूक्लियसलाई लभ गर्छ। त्यही कारणले न्यूक्लियोफाइल, त्यही कारणले इलेक्ट्रोफाइल। माया प्रीति कोसँग छ? इलेक्ट्रोफाइलको इलेक्ट्रोनसँग, न्यूक्लियोफाइलको न्यूक्लियससँग। र यसरी यो न्यूक्लियोफाइल र इलेक्ट्रोफाइललाई युज गरेर हामी हेलो अल्केनका धेरै रियाक्सनलाई स्टडी गर्न सक्छौँ। यसको लागि जस्ट हामीले जान्नुपर्ने कुरा भनेको कतापट्टि प्लस कतापट्टि माइनस हो। र न्यूक्लियोफाइल छ भने अट्र्याक्टिभ हुन्छ र किनकि योसँग धेरै इलेक्ट्रोन छ, यसले अरूलाई अट्याक गर्न सक्छ, किनकि योसँग माइनस चार्ज छ, यसले अरूलाई गएर अट्याक गर्न सक्छ र यसले इजिली नयाँ प्रोडक्ट दिन सक्छ। तर यही केसमा इलेक्ट्रोफाइललाई हेऱ्यो भने त्यो विक छ, कमजोर छ, अरूले आइज भाइ मेरोमा आएर बस्थे भनेर बोलाउँछ भने जान्छ, होइन भने यसले कहिल्यै पनि अट्र्याक्ट गर्नेवाला छैन। यसले रियाक्सनमा अट्र्याकिङको काम कहिल्यै पनि गर्दैन किनकि योसँग के छैन, धेरै अमाउन्ट अफ इलेक्ट्रोन छैन। र यो सँगसँगै अब हामी हेलो अल्केनको केमिकल प्रोपर्टिजको लागि केमिकल रियाक्टिभिटीको पार्टलाई सुरु गर्छौँ। केमिकल प्रोपर्टिज पढ्नुभन्दा अगाडि कुन हेलो अल्केन चाहिँ मोर रियाक्टिभ छ र किन रियाक्सनमा यो मोर रियाक्टिभ हुन्छ त्यो कुरा बुझौँ फर्स्टमा। र कुन चाहिँ पार्ट अलिकति मोर रियाक्टिभ होला, कुन चाहिँ लेस रियाक्टिभ होला, कुन चाहिँ हेलो अल्केन अलिकति एग्रेसिभ टपमा रियाक्सन गर्छ, कुन चाहिँ स्लो रियाक्सन गर्छ, त्यो चेक गर्नको लागि यहाँ हामी कम्पेयर गर्छौँ बोन्ड इनर्जी। र फर्स्ट इफेक्टको नाम छ बोन्ड डिसोसिएसन इनर्जी अफ CX। कुन मोर रियाक्टिभ छ त्यो चेक गर्नको लागि। र नेक्स्टमा आउँछ नेचर अफ अल्काइल ग्रुप। यो दुईटा कुरालाई कम्पाइल गरेर हामी हेलो अल्केन कुन मोर रियाक्टिभ हुन्छ कुनै पनि रियाक्सनमा भन्ने कुरा चाहिँ ओभरअल टर्ममा कम्पेयर गर्न सक्छौँ। र यहाँ के देखियो त भन्दा, यो स्टडीमा के देखियो त भन्दा जुन हेलो अल्केनको बोन्ड डिसोसिएसन एनर्जी थोरै हुन्छ त्यो के हुन्छ, मोर रियाक्टिभ हुन्छ। र जुन हेलो अल्केनको बोन्ड डिसोसिएसन एनर्जी धेरै हुन्छ त्यो के हुन्छ, मोर रियाक्टिभ हुन्छ। जुन हेलो अल्केनको बोन्ड डिसोसिएसन एनर्जी, यहाँ राम्रोसँग याद गर्नु होला यो पार्टलाई, जुन हेलो अल्केनको बोन्डलाई इजिली ब्रेक गर्न मिल्छ त्यो हेलो अल्केन मोर रियाक्टिभ हुन्छ। जुन हेलो अल्केनको बोन्डलाई इजिली ब्रेक गर्न मिल्छ त्यसको बोन्ड लेन्थ अलि लामो हुनुपर्छ। दुईटा मलिक्युलको बोन्ड लेन्थ लामो भयो भने त्यो दुईटा मलिक्युलमा दुईटा एटममा आउने अट्र्याक्टिभ फोर्स कम हुन्छ। दुईटा एटम जति टाढा गएर बस्छ यसको बोन्ड लेन्थ जति धेरै हुन्छ, बोन्ड लेन्थ बढ्ने साथ यसमा आउने अट्र्याक्सन, यसमा आउने अट्र्याक्टिभ फोर्स के हुन्छ, कम हुन्छ। र यो बोन्डलाई हामीले इजिली ब्रेक गर्न सक्छौँ। जुन बोन्ड इजिली ब्रेक हुन्छ नि त्यो अलवेज मोर रियाक्टिभ हुन्छ किनकि बोन्ड इजिली ब्रेक हुनुको मतलब एकापट्टि प्लस एकापट्टि माइनस आउने टेन्डेन्सी हाई हुने हो। त्यही कारणले गर्दा यस्तो खालको मलिक्युल जसको बोन्ड लेन्थ धेरै छ, जसको बोन्डलाई इजिली ब्रेक गर्न मिल्छ, यो हामी के गर्न सक्छौँ भन्दाखेरि यो मोर रियाक्टिभ हुन्छ। र बोन्ड लेन्थ जति धेरै भयो, बोन्ड लेन्थ जति धेरै भयो यो बोन्ड इजिली ब्रेक हुने कारणले गर्दाखेरि हामीले सिम्पल टर्ममा के बुझ्नु पर्यो त भन्दा बोन्ड लेन्थ बढ्नुको मतलब अथवा बोन्ड लेन्थ घट्नुको मतलब के बढ्नु हो, बोन्ड स्ट्रेन्थ बढ्नु हो, दुईटा एटमको अट्र्याक्सन बढ्नु हो। र यो बढ्ने साथ अटोमेटिक टर्ममा के पनि हुन्छ, रियाक्टिभिटी पनि कम हुन्छ किनकि जति क्लोज आएर एटम बस्छ, एटम क्लोज आएर बस्नुको मतलब यसलाई रियाक्सन गर्न, यसलाई बोन्डलाई ब्रेक गर्नको लागि हामीलाई गाह्रो हुन्छ। र हामीले एक्जाम्पलको टर्ममा यहाँ CF को
यहाँ Cl को, यहाँ Br को र यहाँ I को साइज दिएको छौं। साइज बढ्नुको मतलब साइज जति ठूलो भयो यो साइज वाला एटमले यो फ्लोरिनले कार्बनसँग बोन्ड बनाउँदाखेरि यो दुईटाको यो सेन्टरदेखि कार्बनको सेन्टरको डिस्टेन्स जति छ यो आयोडिनले बोन्ड बनाउँदाखेरि यो कार्बनको सेन्टर र आयोडिनको न्यूक्लियसको डिस्टेन्स अलि बढी हुन्छ किनकि यसको साइज फ्लोरिनको भन्दा ठूलो छ। साइज ठूलो हुने साथ यसको बोन्ड लेन्थ बढ्ने भयो। बोन्ड लेन्थ बढ्ने साथ बोन्ड स्ट्रेन्थ के हुने भयो त भन्दाखेरि घट्ने भयो, जसले गर्दाखेरि यो के हुन्छ मोर रिएक्टिभ हुन्छ किनकि यसको बोन्ड इजिली ब्रेक गर्न सकिन्छ। त्यसैकारणले यसको बोन्ड इजिली ब्रेक गर्न सकिने कारणले गर्दा यसको बोन्ड डिसोसिएसन एनर्जी पनि के थोरै छ किनकि यसको बोन्ड लेन्थ लामो छ। लामो बोन्ड लेन्थको मतलब यो बोन्डलाई हामीले इजिली ब्रेक गर्न मिल्ने रहेछ र जसको बोन्डलाई इजिली ब्रेक गर्न मिल्छ त्यसको बोन्ड डिसोसिएसन एनर्जी पनि थोरै सप्लाई गरे पुग्छ। थोरै एनर्जीलाई त्यो बोन्ड ब्रेक भइहाल्छ र त्यो कम्पाउन्ड, त्यो एटम, त्यो मोलिक्युल मोर रिएक्टिभ हुन्छ कुनै पनि केमिकल रिएक्सनमा। त्यही कारणले गर्दा फ्लोरोअल्केन मोर रिएक्टिभ हुन्छ ब्रोमो भन्दा, क्लोरो भन्दा, यसरी फ्लोरो हैन सरी आइडोअल्केन। आइडोअल्केन मोर रिएक्टिभ हुन्छ त्यही कारणले ब्रोमो भन्दा, क्लोरो भन्दा र फ्लोरो भन्दा र फाइनली अल्केन भन्दा, किनकि फ्लोरोअल्केनको भन्दा आइडोअल्केनको बोन्ड लेन्थ धेरै छ र यसको बोन्ड डिसोसिएसन एनर्जी थोरै छ। फ्लोरो भन्दा आइडोको बोन्ड डिसोसिएसन एनर्जी थोरै भएको कारणले गर्दा यो बोन्ड इजिली ब्रेक हुन्छ र यो के हुन्छ मोर रिएक्टिभ हुन्छ भनेर याद गर्नु होला। जी फर्स्ट केसमा तिमीले के पनि याद गर्नु पर्यो त भन्दा यो कुरा सल्भ गर्नको लागि बोन्ड डिसोसिएसन एनर्जी चेक गर्ने र जसको थोरै छ त्यो मोर रिएक्टिभ हुन्छ भनेर पनि याद गर्ने। र यो सँगसँगै अब हामी नेक्स्टमा जान्छौँ। अर्को नेचर छ नेचर अफ अल्काइल ग्रुप। अब सेकेन्ड टपिक आउँछ नेचर अफ अल्काइल ग्रुप। कुनै पनि हेलो अल्केन रिएक्सनमा जाँदाखेरि अब योसँग सराउन्डिङ एटमहरू, सराउन्डिङ ग्रुपहरू कतिको स्ट्रङ छ त यसको आधारमा यसको रिएक्टिभिटी पनि प्रेडिक्ट गर्न सकिन्छ। जस्तो कि प्राइमरी हेलो अल्केन, यो सेकेन्डरी हेलो अल्केन र टर्सरी हेलो अल्केनमा कार्बनले Cl सँग बोन्ड ब्रेक गरिसके पछाडि यहाँ बन्ने मोलिक्युललाई हामी कार्बोक्याटायन भन्छौँ र यो कतिको स्टेबल हुन्छ त अथवा यहाँबाट Cl कतिको इजिली आउट हुन सक्छ त। यहाँबाट Cl नै आउट भएन भने यो Cl मा पोलारिटी नै आएन भने यो त रिएक्टिभ हुने कुरै भएन, त्यो त टाढा कुरा, यसले रिएक्सन नै गर्दैन। यो रिएक्सन हुनको लागि यहाँ के हुनु पर्यो, Cl मा धेरै पोलारिटी क्रिएट हुनु पर्यो। यो कार्बनले यो Cl लाई इजिली हटाउन सक्नु पर्यो र कार्बनले Cl लाई इजिली हटाउनको लागि कार्बन पनि दह्रो हुनु पर्यो ताकि Cl लाई हटाउँदाखेरि पनि के होस्, कार्बनलाई कुनै पनि इफेक्ट नहोस्। त्यही कारणले गर्दाखेरि जति धेरै अल्काइल ग्रुप, जति धेरै इलेक्ट्रोन डोनेटिङ ग्रुप उति स्टेबल र कार्बोक्याटायन। यदि Cl आउट भइहाल्छ भने यहाँबाट बन्ने कार्बोक्याटायन मोर स्टेबल हुन्छ। त्यही कारणले गर्दा जति धेरै अल्काइल ग्रुप उति धेरै के हुन्छ, यसमा पोलारिटी क्रिएट भइदिन्छ। र यो तीनटा अल्काइल ग्रुपले यो बीचको कार्बनलाई सपोर्ट गर्दैछ भन्नुको मतलब यो कार्बन स्ट्रङ भयो। अब शान्तिनु Cl लाई हेप्न सक्दैन, यो पनि स्ट्रङ भयो, पावरफुल भयो। जति झगडा पर्छ एटममा उति बढी प्लस र माइनस चार्ज क्रिएट हुन्छ। अब कार्बन र Cl मा झगडा धेरै पर्ने भयो जसले गर्दाखेरि यसमा के आउँछ, धेरै प्लस धेरै माइनस, मतलब यसमा पोलारिटी बढ्ने रहेछ र अटोमेटिक टर्ममा यो चाहिँ मोर रिएक्टिभ हुन्छ को भन्दा, प्राइमरी भन्दा, किनकि यसमा नेचर अफ अल्काइल ग्रुप चाहिँ थोरै छ, यसमा धेरै छ। र यो वेमा हामीले रिएक्टिभिटीको पार्टलाई याद गर्नुपर्ने रहेछ। यो वेमा पढ्नु होला, त्यस्तो धेरै गाह्रो छैन, कम्प्लेक्स टर्म छैन र रिएक्टिभिटीको यो ओभरअल पार्टलाई पढाइसके पछाडि अब यो भन्दा पछाडि कस्तो कस्तो रिएक्सन हामी यहाँ पढ्छौँ त हेलो अल्केनमा।
त्यो पनि याद गरौँ। हामीले हेलो अल्केनमा जनरली 4 डिफ्रेन्ट टाइप अफ रियाक्सन पढ्छौँ। फर्स्टमा आउँछ न्युक्लियोफिलिक सब्स्टिट्युसन्स, सेकेन्डमा आउँछ इलिमिनेसन रियाक्सन्स, थर्डमा रिडक्सन रियाक्सन्स र फोर्थमा रियाक्सन विथ मेटलसम्मको रियाक्सन हामी पढ्नेवाला छौँ। र फर्स्ट रियाक्सन थियो न्युक्लियोफिलिक सब्स्टिट्युसन। के हो त यसको मिनिङ र यसले कस्तो कस्तो रियाक्सन गर्छ होला त्यो पनि बुझौँ। राम्रोसँग याद गरोस् है त। हामीलाई थाहा छ हेलो अल्केन भनेको आरएक्स हो। यसले कुनै पनि एउटा रियाजेन्टसँग रियाक्सन गर्दैछ भने हेलो अल्केन भनेको आरएक्स रहेछ र हामीलाई थाहा छ आर भन्दा यक्स मोर इलेक्ट्रोनेगेटिभ, त्यही कारणले गर्दा यक्समा स्लाइटली माइनस, आरमा स्लाइटली प्लस चार्ज आउँछ। यक्समा स्लाइटली माइनस, आरमा स्लाइटली प्लस चार्ज आउने रहेछ किनकि आर भन्दा यक्स मोर इलेक्ट्रोनेगेटिभ छ। यो पावरफुल छ, यसले आरलाई डोमिनेट गर्न सक्छ, हेप्न सक्छ। अब यो हेलो अल्केनलाई लगेर कुनै पनि रियाजेन्टसँग रियाक्सन गर, कुनै पनि रियाजेन्टसँग रियाक्सन गर्छौ भने हामीलाई थाहा छ रियाजेन्टमा एउटा प्लस पार्ट एउटा माइनस पार्ट हुन्छ। प्लस पार्टलाई हामी इलेक्ट्रोफाइल भन्छौँ भने माइनस पार्टलाई हामी न्युक्लियोफाइल भन्छौँ। सपोज हामीसँग अहिले न्युक्लियोफाइल छ किनकि हामीले न्युक्लियोफिलिक रियाक्सन पढ्दैछौँ। इलेक्ट्रोफाइल र न्युक्लियोफाइल छ, एउटा ई प्लस एउटा ई एनयू छ। ई भनेको प्लस हुन्छ, एनयू भनेको माइनस हुने भयो है, राम्रोसँग याद गर्नु होला। ई प्लस एनयू माइनस, ई प्लस एनयू माइनस। र यो ई प्लस एनयू माइनसमा तिमीले चेक गर्यौ भने यो ई प्लस एनयू माइनस र यसमा तिमीले चेक गर्छौ भने के देख्छौ त भन्दा यो हेलो अल्केनको कार्बनमा हेर्नुहोस्, सेन्ट्रलमा हेर्नुहोस् प्लस चार्ज छ कि माइनस चार्ज छ। अल्काइल ग्रुपमा चेक गर्नुहोस्, यसको आरमा थोरै प्लस चार्ज छ। यदि यसमा प्लस चार्ज छ भने अटोमेटिक रियाजेन्टको माइनस पार्टले यहाँ अट्याक गर्छ। जब यहाँको माइनस पार्टले आरमा गएर अट्याक गर्छ, अब को रिसाउने भयो? यहाँको यक्स रिसाउने भयो। तैँले अरूसँग बोन्डिङ गर्ने म हुँदाहुँदै घरमा त सौता हाल्न खोज्ने कसले भन्छ? यक्सले भन्छ। अब यो कुरा कसलाई मन पर्न? यक्सलाई मन परेन है। अब यक्सलाई मन नपर्ने साथ के गरिदिने भयो? यक्स यहाँबाट आउट भइदिने भयो। तैँले न्यू खोज्छ नि म पनि तसँग के गर्न सक्छु? न्यू खोज्न सक्छु। कसले भन्छ? यक्सले भन्छ। र आरबाट यक्स के गरिहाल्छ? अब भागिहाल्छ। जब यक्स भाग्छ आरले कोसँग बोन्डिङ गर्ने भयो? अब आरले एनयूसँग। रिमेनिङ टर्ममा ई र यक्स कम्बाइन भएर के दिन्छ? ई यक्स दिन्छ। यस्तो एउटा प्रडक्ट बन्ने रहेछ। त यो रियाक्सनमा राम्रोसँग याद गर, यो हेलो अल्केनले यो रियाजेन्टसँग रियाक्सन गर्दाखेरि फर्स्टमा हेलो अल्केनमा प्लस पार्टले अट्याक गर्यो कि माइनस पार्टले अट्याक गर्यो त भन्दा यो हेलो अल्केनमा रियाजेन्टको माइनस पार्टले अट्याक गरेको छ। त्यही कारणले गर्दाखेरि यस्तो रियाक्सनलाई हामी न्युक्लियोफिलिक भन्छौँ किनकि फर्स्टमा अट्याकिङ स्पेसिस के रहेछ? न्युक्लियोफाइल। र यसमा गएर हेलो अल्केनमा गएर न्युक्लियोफाइलले अट्याक गर्दै गर्दाखेरि यहाँबाट यक्स आउट भएको छ अथवा सब्स्टिट्युट भएको छ। यक्सलाई हटाएर न्युक्लियोफाइल आएर बसेको छ। त्यही कारणले रियाक्सनको नाम के हुन्छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। त्यहाँ भएको हेलोजनलाई हटाएर त्यहाँ गएर न्युक्लियोफाइल गएर बसेको छ। त्यही कारणले रियाक्सनको नाम के भयो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन्स। यदि यो न्युक्लियोफाइलले गएर यहाँ अट्याक गर्दाखेरि कुनै पनि एटम नहटेको भए, कुनै पनि ग्रुप आउट नभएको भए यो रियाक्सनको नाम हुन्थ्यो न्युक्लियोफिलिक एडिसन रियाक्सन्स। फर्स्ट पार्टमा कसले अट्याक गरेको छ यसको आधारमा हामी इलेक्ट्रोफिलिक अथवा न्युक्लियोफिलिक रियाक्सनलाई प्रेडिक्ट गर्न सक्छौँ। यो पार्टमा न्युक्लियोफाइलले अट्याक गरेको छ र यहाँबाट यक्स आउट भएको छ। त्यही कारणले गर्दा रियाक्सनको नाम के रहेछ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन रहेछ भनेर याद गर्नु होला। र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई हामी जनरली दुईटा डिफ्रेन्ट पार्टमा डिभाइड गर्न सक्छौँ यसको मेकानिजमलाई हेरेर। फर्स्टमा आउँछ युनिमोलिकुलर न्युक्लियोफिलिक रियाक्सन्स अथवा न्युक्लियोफिलिक सब्स्टिट्युसन्स
unimolecular, that is SN1 reactions, SN1 reactions, SN1 reaction है राम्रोसँग याद गर्नु होला SN1 reactions, nucleophilic substitution unimolecular reaction. टर्मबाट अलिअलि कुरा बुझिन्छ के होला न्यूक्लियोफिलिक सब्स्टिट्युसन युनिमोलिकुलर रिएक्सन भनेको यस्तो खालको रिएक्सन्स जसको रेट ओन्ली वान सबस्ट्रेट सँग मात्र डिपेन्ड गर्छ भने यस्तो खालको रिएक्सनलाई भन्छ युनिमोलिकुलर रिएक्सन्स. रेट अफ अ रिएक्सन चाहिँ काइनेटिक अफ अ रिएक्सन चाहिँ फर्स्ट अर्डर हो भने अथवा सबस्ट्रेटको कन्सन्ट्रेसन मात्र डिपेन्ड गर्छ रिएजेन्टमा डिपेन्ड नै गर्दैन भने यस्तो रिएक्सनलाई भन्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन युनिमोलिकुलर. र मैले हेलो अल्केनको रिएक्सनमा हेर्छु भने यसको मेकानिजममा हेर्छु भने यदि हेलो अल्केनले गएर न्यूक्लियोफाइलसँग रिएक्सन गर्दाखेरि रिएजेन्टसँग रिएक्सन गर्दाखेरि RX प्लस रिएजेन्ट ENU सँग रिएक्सन गर्दाखेरि RNU दिँदाखेरि प्लस EX दिँदाखेरि यो रिएक्सनको रेट टोटल्ली डिपेन्ड अपन द कन्सन्ट्रेसन अफ RX ओन्ली सबस्ट्रेट ओन्ली हेलो अल्केन बट नट डिपेन्ड अपन द कन्सन्ट्रेसन अफ न्यूक्लियोफाइल योसँग डिपेन्ड नै गर्दैन भने यस्तो रिएक्सनलाई हामी फर्स्ट अर्डर काइनेटिक्स भन्छौँ अथवा युनिमोलिकुलर रिएक्सन भन्छौँ. र यो टु स्टेप रिएक्सन हो. यसका दुईटा डिफ्रेन्ट स्टेप हुन्छ दुईटा डिफ्रेन्ट रिएक्सन मेकानिजम हुन्छ र हामीले यसलाई स्टेप 1 र स्टेप 2 गरेर दुईटा डिफ्रेन्ट पार्टमा डिभाइड गरेर पढ्न सक्छौँ. र यसको फर्स्ट स्टेपमा हेर्ने हो भने स्टेप फर्स्टमा कार्बोक्याटाइनको फर्म हुन्छ फर्मेसन अफ कार्बोक्याटाइन भनेर लेख्न सकिन्छ. फर्मेसन अफ कार्बोक्याटाइन जुन हेलो अल्केन यो रिएक्सनमा जान्छ त्यसले सुरुमा कार्बोक्याटाइन्स बनाउँछ जस्तो कि CH3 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 यो Br यो मोलिक्युलले यो रिएक्सनमा जान्छ भने इन द प्रेजेन्स अफ पोलार सल्भेन्टको प्रेजेन्समा यो कार्बन र Br को बोन्ड ब्रेक हुन्छ र के बनाउँछ भन्दा CH3 यहाँ प्लस आउँछ र Br माइनस आउँछ. यसरी कार्बनमा प्लस आउँछ भने यसलाई हामी कार्बोक्याटाइन्स भन्छौँ. र यसको फर्स्ट स्टेपमा के हुने रहेछ कार्बोक्याटाइनको फर्मेसन हुने रहेछ. र यो स्टेप स्लो हुन्छ त्यही कारणले गर्दाखेरि यसको रेट नै यो स्टेपमा डिपेन्ड्स गर्छ. त्यही कारण यो स्टेपमा हेर्यो भने ओन्ली हेलो अल्केन मात्र छ यसमा न्यूक्लियोफाइल छैन. त्यही कारण यसको काइनेटिक्स कस्तो भयो त फर्स्ट अर्डर काइनेटिक्स पनि भयो. र जब कार्बोक्याटाइन फर्म हुन्छ अब स्टेप 2 मा आउँछ न्यूक्लियोफिलिक अट्याक भनेर आउँछ. न्यूक्लियोफिलिक अट्याक टु कार्बोक्याटाइन न्यूक्लियोफिलिक अट्याक टु कार्बोक्याटाइन टु गिभ न्यूक्लियोफिलिक प्रोडक्ट. न्यूक्लियोफिलिक अट्याक टु द कार्बोक्याटाइन टु गिभ न्यूक्लियोफिलिक प्रोडक्ट भनेर स्टेप 2 मा आउँछ. र स्टेप 2 लाई हेर्ने हो भने तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि CH3 प्लस यहाँ गएर एउटा कुनै न्यूक्लियोफाइल सपोज अहिले मसँग OH छ भने यहाँ गएर अट्याक गर्छ र यसले मलाई के दिन्छ न्यूक्लियोफिलिक प्रोडक्ट दिन्छ. हेर्नुस् यहाँ OH गएर बस्छ र यसले हामीलाई के दिन्छ न्यूक्लियोफिलिक प्रोडक्ट दिन्छ. र यसरी यसको रिएक्सन कम्प्लिट हुन्छ. र यो रिएक्सनमा हेर्यौ भने एउटा ग्रेट रोल भने कसको हुन्छ सल्भेन्टको पोलार सल्भेन्टको. किनकि यसको स्टेप फर्स्टमा यो कार्बनदेखि Br को बोन्ड ब्रेक गर्नुपर्ने हुन्छ र यो बोन्ड ब्रेक गर्नको लागि हामीले एउटा पोलार सल्भेन्ट स्ट्रङ पोलार सल्भेन्ट युज गर्नुपर्छ जसले यो कार्बनदेखि Br को बोन्ड इजिली ब्रेक गरिदियोस्. त्यही कारणले हामीले वाटर एसिटोन DMSO हैन आइसोप्रोपानोल यस्ता कुराहरू यस्ता स्ट्रङ पोलार सल्भेन्टलाई हामी यो रिएक्सनमा युज गर्न सक्छौं जसले SN1 रिएक्सन गर्छ. त्यसको रिएक्सन गर्दाखेरि पोलार सल्भेन्ट चाहिँ स्ट्रङ हुनुपर्ने रहेछ भनेर याद गर्नु होला. र यो रिएक्सन गर्दाखेरि
यसको रेटको फर्स्ट पार्टदेखि लास्ट पार्टसम्म हेर्दै जाँदाखेरि स्टेप फर्स्टमा मात्र यो रियाक्सन स्लो छ र यो रियाक्सनमै रेट मेजर गर्ने कारणले गर्दा यो चाहिँ मेरो फर्स्ट अर्डर काइनेटिक्स रहेछ भनेर पनि याद गर्नु होला। र यसको स्टेरियोकेमिस्ट्रीमा हेर्ने हो भने यो कार्बोक्याटाइन्स बनिसके पछाडि यो चाहिँ प्लानर सेपमा हुन्छ र यो सेपमा भएको कारणले गर्दाखेरि जो मलिक्युलले प्लानर सेप बनाउँछ यसलाई फ्रन्ट साइड अट्याक र ब्याक साइड अट्याक बोथ साइडबाट न्युक्लियोफाइलले अट्याक गर्न मिल्छ। तर यसको रियाक्सनको रेटलाई हेर्ने हो भने यसको रियाक्सन मेकानिजमलाई हेर्ने हो भने फ्रन्ट साइड अट्याक भन्दा पनि ब्याक साइड अट्याक चाहिँ अलिकति चाँडो हुन्छ किनकि फ्रन्ट साइडबाट आउट हुनुपर्ने न्युक्लियोफाइल आउट भइसकेका हुँदैन, लिभिङ ग्रुप आउट भइसकेका हुँदैन, माइनस पार्ट आउट भइसकेका हुँदैन। त्यही कारणले गर्दा फ्रन्ट साइड अट्याक भन्दा पनि ब्याक साइड अट्याक अलिकति यसमा पोसिबल छ, अलिकति बढी देखिन्छ। यो भन्दै गर्दा फ्रन्ट साइड अट्याक पोसिबल छैन भन्न खोजेको होइन, इक्वल चाहिँ छैन, फ्रन्ट भन्दा ब्याक साइड अट्याक अलिकति बढी हुने कारणले गर्दा यसको स्टेरियोकेमिस्ट्रीमा हेर्ने हो भने सम नेट इन्भर्जन अफ कन्फिगरेसन देखिन्छ। उल्टो प्रोडक्ट ब्याक साइडबाट अट्याक गरेको प्रोडक्ट अलिकति बढी देखिन्छ भन्न खोजेको। र यो रियाक्सन कुन हेलो अल्केनले चाँडो दिन्छ, कुन चाहिँ हेलो अल्केन मोर रियाक्टिभ छ भन्दाखेरि हामीले सिम्पल टर्ममा बुझ्नुपर्ने कुरा के हो त भन्दा यसको स्टेप फर्स्टमा कार्बोक्याटाइनको फर्मेसन हुने रहेछ र कार्बोक्याटाइनको फर्मेसन हुँदै गर्दाखेरि जुन कार्बोक्याटाइन मोर स्टेबल छ त्यो कार्बोक्याटाइन नै के हुन्छ त भन्दाखेरि त्यो कार्बोक्याटाइन दिने मलिक्युल नै मोर रियाक्टिभ हुन्छ। र हामीले सरसर्ती हेर्दा के बुझेको छौँ भन्दा प्राइमरी, सेकेन्डरी र टर्सरी कार्बोक्याटाइनमा टर्सरी मोर स्टेबल हुन्छ किनकि यो कार्बोक्याटाइनलाई यसको सेन्ट्रलको कार्बनलाई सपोर्ट गर्नको लागि योसँग तीनटा डिफ्रेन्ट अल्काइल ग्रुप अट्याच छ र तीनटा डिफ्रेन्ट अल्काइल ग्रुपले यसलाई के गर्छ, इलेक्ट्रोन दिन्छ किनकि अल्काइल ग्रुप आर के हो त इलेक्ट्रोन डोनेटिङ इन नेचर हुन्छ। तीनटा अल्काइल ग्रुपले यहाँ इलेक्ट्रोन दिने कारणले गर्दा यो सेन्टरको कार्बन चाहिँ के हुन्छ त भन्दाखेरि मोर स्टेबल हुन्छ टर्सरीमा। तर प्राइमरीमा इलेक्ट्रोन दिने नम्बर कम छ किनकि अल्काइल ग्रुप कम हुने साथ सेन्ट्रल कार्बनले थोरै मात्र इलेक्ट्रोन अरूबाट पाउने भयो हैन। अल्काइल ग्रुपले दिने इलेक्ट्रोनको संख्या कम हुने साथ, इलेक्ट्रोन डोनेटिङ ग्रुप कम हुने साथ घरमा धेरै भोकाको मान्छे छ, धेरै भिखारी जस्तो मान्छे छ, खान नपाएको मान्छेलाई, गरिब मान्छेलाई, भिखारी मान्छेलाई जति धेरैले पैसा दिए यो उति धनी हुन्छ, उति यो स्ट्रङ हुन्छ। भिखारी मान्छेसँग पैसा छैन, यसलाई जति कम मान्छेले पैसा दिए यो उति गरिब हुन्छ। त्यही कारणले गर्दा रियाक्टिभिटीको पार्टमा, स्टेबिलिटीको पार्टमा राम्रोसँग याद गर्नु होला। टर्सरी कार्बोक्याटाइनलाई तीनटा डिफ्रेन्ट अल्काइल ग्रुपले के दिइरहेको छ, इलेक्ट्रोन सप्लाई गरिरहेको छ। त्यही कारणले गर्दा यो अरूभन्दा मोर रियाक्टिभ हुन्छ, त मोर स्टेबल हुन्छ टर्सरी हेलो अल्केन। जसले के बनाउँछ, टर्सरी कार्बोक्याटाइन बनाउँछ, त्यो चाहिँ अरू कार्बोक्याटाइन भन्दा मोर स्टेबल छ। त्यही कारणले गर्दा टर्सरी हेलो अल्केन मोर रियाक्टिभ हुने रहेछ के को लागि, न्युक्लियोफिलिक सब्स्टिट्युसन युनिमोलिकुलर SN1 रियाक्सनको लागि। तर प्राइमरीको केसमा हेर्यो भने एउटै मात्र अल्काइल ग्रुप जसले के गर्दैछ त भन्दाखेरि यो CH2 लाई इलेक्ट्रोन डोनेट गर्दैछ, यसमा इलेक्ट्रोन डोनेटिङ ग्रुपको संख्या कम हुँदैछ जसले गर्दाखेरि यसले थोरै मात्र इलेक्ट्रोन पाउने भयो र यसको फर्म लेस स्टेबल हुने भयो को भन्दा, टर्सरी भन्दा। त्यही कारणले गर्दा यो प्राइमरी हेलो अल्केन चाहिँ SN1 रियाक्सनमा धेरै नै लेस रियाक्टिभ हुन्छ, तर SN3 के अरे टर्सरी हेलो अल्केन चाहिँ धेरै मोर रियाक्टिभ हुन्छ भन्ने याद गर्नु पर्ला। यहाँसम्म हामीले आज SN1 रियाक्सनको थोरै मेकानिजम, थोरै केमिकल प्रोपर्टिज र डिफ्रेन्ट कुराहरूलाई डिस्कस गरेको छौँ भने SN2 रियाक्सनको मेकानिजमको पार्ट
यसको सल्भेन्टको प्रोपर्टीको पार्ट र कुन चाहिँ हेलो अल्केन मोर रियाक्टिभ हुन्छ भन्ने कुरा चाहिँ हामी नेक्स्ट क्लासमा लिएर आउनेवाला छौँ र सँगसँगै योसँग जोडिएका केमिकल प्रोपर्टिजहरू पनि हामी लास्ट क्लासमा नेक्स्ट क्लासमा मजाले डिस्कस गर्नेवाला छौँ। त्यहाँसम्मको लागि आज यहीँसम्म बिदा माग्दै राम्रोसँग बस्नुहोस् भन्छु। हस्त नमस्ते।